हामी यो छ नि जुन नजिक यो गेटबाट चाहिँ हामी सिधा ट्याक्क मासतिर लागेको है कुलेखानीतिर। गाइज हामी यस्तो हिमाल पर्वत यो पहाड होइन हेर्नु त। गाइस तपाईँहरू आउनुभयो भने यो पानी एकदम बिस्तारै आउनु होला। हामी सबै केटाकेटीहरू चाहिँ मोहिनी वाटरफल जाँदैछ। पानीले बाइक धुँदै हुनुहुन्छ यहाँ। यो मोहिनी लायो जस्तो लागिसक्यो। के खिचिन्छ सर? कस्तो भिडियो भने झ्याममा लाउने? गाइस हामी यो कुलेखानी ड्याम भएर चाहिँ मोहिनी झरना जाँदैछ। यति सुन्दर पानी कल बग्ने पानी हेर्नुहोस् त। हाम्रो नेपालको पानी नै एकदम काफी छ। भूमिमा आइसकेका छौँ मोटर बाइकद्वारा। हाम्रो ड्राइभर नै एकदम कडा हुनुहुन्छ। उहाँले एकदम खतरा ड्राइभ गर्दै हुनुहुन्छ। मोहिनी वाटरफल जाँदैछौँ। गाइज हामी मोहिनी झरना आइसकेका छौँ। हेर्नुहोस् त कति राम्रो, टाढाबाट धेरै राम्रो देखिरहेको छ। मैले त जुम गरेर हेर्छु हेर्नुहोस् त कति राम्रो। यस्तोको झरना त ल हेर्नुहोस् त वाउ क्या दामी झरना हेर्नुहोस् त। हेर्नुहोस् कत्रो ठुलो अग्लो छ। हेर्नुहोस् है यहाँबाट झर्छ। यहाँबाट तल जसरी झरिराखेको छ पानी। यहाँ को मान्छे छ है छैन हेरौँ है त। यो झरना भयो तपाईँको अलि तल आएर यहाँ नुहाउने ठाउँ छ ल हेर्नुहोस्। मान्छेहरू टनाटन नुहाइरहेको छ ल हेर्नुहोस्। नुहाउने ठाउँ पनि प्रशस्त रहेछ। ल यो हामीले झरना देखाइसक्यो तपाईँलाई। मोहिनी वाटरफल हामी आइसकेका छौँ।
कुलेखानीको ड्याम हो। हामी चाहिँ अघि नै उता अर्को साइडबाट बोटिङ हुने ठाउँबाट घुमेर जाँदा पनि हामीलाई निकै नै समय लाग्यो। मेबी 1.5 घन्टा जति 1 घन्टा 1.5 घन्टा त्यता लाग्दो रहेछ। तर यताबाट आयो भने चाहिँ हामी अहिले त्यो झर्नाबाट यहाँसम्म आइपुग्नलाई 10 मिनट जति लाग्यो है। हो एकदम 10 मिनट जतिमा हामी ड्यामको छेउमा आइपुग्यौँ भनेपछि अब यहाँबाट त्यहाँ 20 मिनट 15-20 मिनट 15-20 मिनटमा यहाँ ड्यामबाट यता जान सक्दो रहेछ भनेपछि उताबाट ड्याम बोटिङ साइडबाट घुमेर जाँदाखेरि चाहिँ 1.5 घन्टा 1 घन्टा म्याक्सिमम् अनि यताबाट 20 मिनटमा यताबाट नजिक रहेछ है। गाइज है तपाईँ आउँदै हुनुहुन्छ भने होइन नेक्स्ट टाइम चाहिँ यो ड्यामको बाटो आउनु है। त्यो कुलेखानीको बाटो त एकदम किचड छ भने पुरै खोला तपाईँको बाइक बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही भएर दिस इज द बेस्ट वे टु कम टु मोहिनी वाटरफल। ओके गाइज।